अहिले हामी 21औँ शताब्दीको संसारमा बसिरहेका छौँ र 21औँ शताब्दीकै सिक्किममा पनि बसिरहेका छौँ भनेर यहाँलाई बताउन चाहन्छु। तर साँच्चैकै सिक्किम 21औँ शताब्दीको जस्तो छ भन्ने प्रश्न तमाम सिक्किमे नागरिकहरूमा गर्न चाहन्छु। आदरणीय साथीहरू, कुरा पहिला मल्ली भर्सेस सोरेङदेखि सुरु गर्न चाहन्छु। किन यो मल्ली भर्सेस सोरेङ भनेर भन्न खोजेको? हुन त यहाँ त्यस्तो भर्सेस जस्तो चिज काहीँ पनि छैन। हिजो 29 जनवरी 2024 दिन अहिलेको सत्तारूढ पार्टी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मल्लीमा जनसभा, उहाँ मल्ली क्षेत्रका जनताहरूको सभा थियो रहेछ पार्टीको, र हाम्रो पनि अस्तिका दिन 28 जनवरीका दिन सोरेङमा, सोरेङ जिल्लाले, सिटिजन एक्सन पार्टी सोरेङ जिल्लाले गर्दै गरेको माइकिङमा केही असामाजिक तत्त्वहरू जो एसकेएम पार्टीसँग आबद्ध भएर काम गरिरहेका छन् यिनीहरूले रोक्ने प्रयास भएको थियो। र फेरि हामी अलिकति अलिकति बलसँग, अलिकति हौसला मिलोस् त्यहाँ त्यो जिल्लाका साथीहरूलाई भनेर हामी अलिकति केही गाडीहरू बढाएर केही र आदरणीय मुख्यमन्त्री उम्मेदवार तथा पार्टीका मुख्य समन्वयक महोदयसँग नै हामी त्यहाँ गएका थियौँ। र हामीले सिधा सिधी हेर्नु हो भने पनि हिजो नै मल्लीमा कसैले पनि मल्ली क्षेत्रका जनता जहाँनेरि गणेश राई है आदरणीय मुख्य समन्वयकको घर पनि हो, उहाँको गाउँ पनि हो, उहाँ त्यहीँ जन्मिनु भएको, त्यहीँ हुर्किनु भएको, र त्यहाँको कसैले पनि कसैलाई पनि हिजो रोकेन त्यहाँनेरि मल्लीमा एसकेएमकोहरूलाई, कसैले गाली गरेन, कसैले ढुङ्गा हिर्काएन, कसैले केही पनि गरेन त्यहाँनेरि। र एसकेएमका साथीहरूले आफ्नो मिटिङ राम्रोसँगले सकेर बेलुका फर्किनु भयो होला भन्ने हामी अपेक्षा गर्छौँ, किनभने काहीँ पनि कुनै प्रकारको एफआइआर भएको छैन, खबर आएको छैन। तर अहिले वर्तमान सरकारको मुख्यमन्त्रीको गाउँ, वर्तमान सरकारको मुख्यमन्त्री जन्मिएको ठाउँ सोरेङ च्याखुङ, उहाँको कन्स्टिट्युएन्सी, उहाँको छोरा अहिले विधायक छ आदित्य गोले, त्यहाँ चाहिँ हाम्रो प्रचार प्रसारमा हिजो पनि अवरुद्ध गरियो र हाम्रो गाडीहरूमाथि ढुङ्गा हान्ने, हाम्रो साथीहरूलाई गाली गलौज गर्ने, हाम्रो साथीहरूलाई प्राणघातक हमला गर्ने कोसिस गरियो र केही साथीहरू अहिले चोटिल भएका छन् र केही गाडीहरूको सिसा फुटेको छ, कुनै गाडीहरूको लुकिङ ग्लासहरू उक्काइएको छ। र यही हो मल्ली भर्सेस सोरेङ च्याखुङ भन्न खोजेको, यही हो भनेको हामीले छानेको नेता, हामीले मुख्यमन्त्री उम्मेदवारको रूपमा अहिले हामीले स्वीकारेको नेता गणेश राईको गाउँ, गणेश राईको ठाउँमा त्यस्तो प्रकारको असामाजिक कार्यहरू हुँदैन। बरु केही एसकेएमकै साथीहरूले त्यहाँनिर पनि डिस्टर्ब गर्ने कोसिस गर्छन्, तर जहाँ अहिले मुख्यमन्त्रीको गाउँ छ, अहिलेका वर्तमान मुख्यमन्त्रीको, त्यहाँ चाहिँ हर कुनै मान्छे, हर सिक्किमकी कोही आमाले, कोही बाउ अभिभावकले आफ्ना छोराछोरी त्यो क्षेत्रबाट भएर कतै जाँदैछ भने पनि त्यहाँ अलिक सतर्क रहनु है, त्यो चाहिँ गोलेको क्षेत्र हो भनेर घरबाट निस्किँदै गर्दाखेरि भन्नुपर्ने अवस्था छ। भनेको चाहिँ एउटा कुरा त मुख्यमन्त्री भनेको चाहिँ एउटा क्षेत्रको अथवा एउटा ठाउँको मात्रै हुँदैन, त्यो तमाम राज्यकै हुन्छ। र अहिले मुख्यमन्त्रीले जुन सुरक्षा पाइरहनु भएको छ त्यसमा चाहिँ म विपक्षको मान्छे हो, विपक्षको प्रवक्ता हो, मैले तेल, माचिस, साबुन किन्दाखेरि तिरेको जुन इन्डाइरेक्ट ट्याक्स छ र अथवा कुनै पनि प्रकारको डाइरेक्ट ट्याक्सहरू छ, त्यही पैसा जम्मा भएर उहाँको गाडीमा तेल जल्ने गर्छ, उहाँको गाडी कुद्ने गर्छ, उहाँको सुरक्षाकर्मीले तलब पाउने गर्छ, र तमाम सिक्किमे जो विपक्षमा पनि छन् अथवा सिक्किममा छैनन् अथवा कुनै राजनैतिक पार्टीमा छैनन् भने पनि उहाँहरूले जुन उपभोग गरेको सामग्री किन्दाखेरि इन्डाइरेक्टली जुन ट्याक्स तिरेको हुन्छ त्यही पैसाले उहाँको पनि सबै कुरा चलिरहेको, उहाँले भोग्ने सुरक्षा, सुख सुविधा, तमाम कुराहरू पाइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि मुख्यमन्त्रीको जिम्मेवारी के हुन्छ भन्दा राज्यको जनताको हित, सुरक्षा र राज्यको विकास अथवा तरक्की जे पनि होस् त्यो मुख्यमन्त्रीको दायित्वभित्र पर्ने कुरा हुन्छ। तर एसकेएमले घरिघरि भनिरहेको छ यो सोलिड भन्ने कुरा, म यसमा आउँदैछु र यो म भर्सेसमा सकिहाल्छु है। र हामीले किन चाहिँ गणेश राईलाई चुज गऱ्यौँ भन्दाखेरि हिजो तपाईँले देख्नुभयो नि मल्लीमा कुनै पनि प्रकारको अप्रिय घटना भएन एसकेएमको मिटिङ हुँदा, तर हामी त्यहाँनिर माइकिङ गर्न जाँदाखेरि ढुङ्गा हानियो भनेको त यसले त्यसै पनि प्रष्ट हुन्छ
गणेश राई चाहिँ पिएस गोले भन्दा चाहिँ बेटर मान्छे हो भनेर, त्यसै कारणले वी आर विथ अ बेटर पर्सन, वी आर विथ अ रेस्पोन्सिबल सिक्किमी सिटिजन, रेस्पोन्सिबल लिडर, र त्यसै कारणले गर्दाखेरि पनि जिम्मेवारीको आधारमा, त्यो रेस्पोन्सिबिलिटीको आधारमा है, र शान्ति प्रियताको आधारमा हामीले हेऱ्यौँ भने हामी गणेश राईलाई नै हामी छान्ने गर्छौँ। किन भन्दाखेरि मल्लीबाट जाँदाखेरि ढुङ्गा हान्छ भनेर कसैको आमा बाउले आफ्नो छोराछोरीलाई भन्नुपर्ने स्थिति छैन, किनभने गणेश राई पनि त मल्लीको छोरा हो, मल्लीको नेता हो नि। आउने चुनावमा गणेश राईलाई कसैले पनि हराउन सक्दैन, यो म दावी गरेर भन्न सक्छु। त्यस कारणले गर्दाखेरि हामीलाई लाग्छ मल्लीका जनताहरू खुसी छन्, किनभने उनीहरूले गणेश राई जस्तो नेतालाई निर्माण गरेका छन्, जन्म दिएका छन्। किनभने नेता भनेको कसै आमाले जन्माएर मात्र हुँदैन, त्यो समाजले नै त्यसलाई निर्माण गर्दै लानुपर्ने हुन्छ। त्यस कारणले मल्लीवासी जनतालाई, मल्लीमा भएको तमाम मल्ली क्षेत्रभरि रहेका समाजहरूलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। यही हो फरक हामीले चाहेको नेता है, किनभने साधारण नागरिकै हो। आदरणीय गणेश राई पनि म जस्तै हो, साधारण मान्छे नै हो, तर उहाँमा भएको केही गुण, केही शिक्षा, केही भिजन हेरेर हामी एकै ठाउँ भएर काम गर्न हामी अहिले निरन्तर खोजिरहेका छौँ, काम गरिरहेका छौँ, र भोलिको सिक्किमको एउटा गतिलो परिकल्पना बोकेर काम गरिरहेको यहाँलाई बताउन चाहन्छु। र भन्न चाहन्छु म, अहिले तपाईँले सोलिड एसकेएम भनेर नारा दिइरहनु भएको छ, र यो सोलिड चाहिँ के रहेछ भनेर मैले हिजो चाहिँ बुझेँ, र म यो एसकेएमको साथीहरूलाई पनि भनिदिन चाहन्छु। सोलिड भनेको चाहिँ ढुङ्गे एसकेएम भनेको रहेछ नि त, ढुङ्गा चाहिँ एकदमै सोलिड हुन्छ नि त है। र अर्को कुरा चाहिँ मलाई लाग्थ्यो यो सोलिड भनेको अर्को अर्थ चाहिँ के पनि रहेछ, मैले चाल पाएँ भन्दाखेरि चाहिँ धेरै साथीहरूले हामीले जति बेला, म एसकेएम क्याडरको मान्छे हो है, आज म क्यापमा छु, र एसकेएमका साथीहरू हिजो त्यहाँ मलाई एट्याक गर्दै गर्दाखेरि मलाई घेरेर धेरै नानाभाँती भने, धेरै गाडीमा घुस्सीहरू, गाडीमा धेरै तमासा गरे त्यहाँ साथीहरूले, म कतिजनालाई चिन्छु पनि। ती साथीहरूले धेरै यहाँ यो त बुढोको एरिया हो नि, यो बुढोको एरिया हो, तिमीहरू के गरेको भन्दै भित्रबाट स्वर निकालेर बोलिरहेको थियौँ है। त्यो बुढोको एरियामा चाहिँ कोही सिक्किमे जानै नहुने, राजनीतिक कुनै कार्यक्रम गर्नै नहुने, अथवा बुढोको एरिया भनेको चाहिँ कसैले केही गर्न नपाउने भनेको थियो, त माफियाको एरियामा पो त्यस्तो हुन्छ त। जहाँनेरि कोही पनि जाँदाखेरि असुरक्षित महसुस गर्नुपर्ने हुन्छ, ला कताबाट ढुङ्गा आउँछ, कताबाट गोली आउँछ, कताबाट बम आउँछ भनेर, यस्तो माफियाहरू, गुन्डाहरू है, यस्तो असामाजिक तत्त्वहरूको एरियामा पो त्यस्तो हुन्छ र उनीहरूको पावरलाई खोसिन्छ, उनीहरूको जुन उनीहरूको कब्जा गरेको एरियालाई कसैले अर्को अर्को माफियाले खोस्छ भनेर पो त्यसरी डर मान्नुपर्ने हुन्छ। तर प्रजातान्त्रिक प्रक्रियामा, प्रजातान्त्रिक मोडलमा त फेरि भोटै हो अन्तिम निर्णय गर्ने, त कसैले छेकेर छेकिन्न। र यो सोलिड भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ, हामीले सानो सानो हुँदाखेरि धेरै सुनेका थियौँ, केटाकेटीलाई त्यो गाउँमा तर्साइन्छ नि, लु भात छिटो खा, नभए चाहिँ अहिले राति गोलेको गुन्डाहरू आउँछन् भनेर त्यसरी तर्साएको हामीलाई सानो सानो हुँदाखेरि, मलाई अहिले पनि याद छ है। र उहाँ 94 जति बेला त्यहाँ विधायक हुँदै गर्दाखेरि उहाँ एकदमै युवा उमेरको हुनुहुन्थ्यो, र त्यही गोले है, त्यही गोले, त्यही प्रेमसिंह तामाङ चाहिँ अहिले पनि जस्ताको जस्तै हुनुहुँदो रहेछ। यही चाहिँ सोलिड रहेछ भनेको, त्यही मुर्ख्याइ, त्यही त्यही उहाँको त्यही रिसको आवेगमा काम गर्ने, र कसैलाई पनि घात गरेको आफैले आफैलाई चाल नपाउने, र आफ्ना क्षेत्रका जनतालाई, आफ्ना क्षेत्रका युवाहरूलाई जहिले पनि गुन्डाको रूपमा नै रूपान्तरित गर्ने, भट्टु बनाउने, गुन्डा बनाउने, असामाजिक तत्त्वको रूपमा उनीहरूलाई रूपान्तरित गर्ने भने यही रहेछ उनीहरूले सोलिड भनेको चाहिँ। र यो अति नै दुर्भाग्यपूर्ण कुरा हो, अति नै दुःख लाग्दो कुरा, किनभने हामी यदि कोही कोही मुख्यमन्त्रीको लोकल एरियामा जाँदै गर्दाखेरि त हामीले पनि सुरक्षित महसुस गरेको भए त हामी पनि रेस्पेक्ट बढ्थ्यो नि तपाईँप्रति, हामीले पनि तपाईँलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउँथ्यो नि त। तर तपाईँ साँच्चै भन्नु भने तपाईँ सोलिड हुनुहुँदो रहेछ, र बधाई छ तपाईँलाई यस्तै सोलिड भइरहनु। र अब सिक्किमे जनताले प्रजातन्त्रको लडाइँ भनेको चाहिँ के हो भने नि, यहाँ पाखुरा सुर्केर लाप्पा खेल्नु पर्दैन, कहीँ ढुङ्गा हान्नु पनि पर्दैन, केही पनि गर्नु पर्दैन। अहिले विज्ञान र प्रविधिको युग हो, यो फेसबुक लाइभमा अहिले धेरैजना साथीहरूले हेरिरहनु भएको छ, र हिजो त्यहाँ मलाई घेरेर धमास दिने साथीहरूले पनि त लाइभमा बोल्ने तै होइन भन्दै थिए, उनीहरूले पनि हेर्दो रहेछन्। बधाई छ तपाईँलाई, एकदम धन्यवाद। र तपाईँहरूले पनि मेरो कुरा सुनिरहनु भएको छ होला, र सुन्नु हुनेछ होला भन्ने कुरामा म एकदम विश्वस्त छु, र तपाईँहरूले पक्का सुन्नुहोस्। र कुरा चाहिँ के हो भन्दाखेरि,
तपाईँहरू चाहिँ त्यो तपाईँहरूको नेता चाहिँ त्यो कुकुरको पुच्छर चाहिँ 12 वर्ष ढुङ्ग्रामा हाल्दाखेरि पनि बाङ्गाको बाङ्गै हुन्छ नि। तपाईँहरूको नेता चाहिँ त्यस्तै रहेछ र तपाईँ त्यही भएर सोलिड हुनुहुँदो रहेछ, तपाईँलाई बधाई छ। र हिजो के भयो भन्ने कुरामा म अलिकति भन्न चाहन्छु। हिजो हामी सायद 11 साढे 11 तिर हामी त्यहाँ पुगिरहेका थियौँ है। हामीलाई पुलिसले राम्रो कोअपरेट गरेर जुन जुन हाम्रो एउटा मोबाइल माइकिङद्वारा जन जनमा सिटिजन एक्सन पार्टीको प्रचार गर्ने सोरेङ जिल्लामा हामीले बकैदा हामीले त्यहाँको जिल्ला प्रशासनबाट हामीले अधिकार लिएका थियौँ, हामीले लाइसेन्स लिएका थियौँ, त्यो हामीले पर्मिसन लिएका थियौँ भनौँ। तर त्यहाँका असामाजिक तत्त्वहरू जो सिधै भन्नु भने बुढोको एरियामा यसो नगर्ने भन्नेलाई त गोलेका गुन्डै भनेर भन्दा हुन्छ, किनभने बुढोको एरियामा किन छिरेको, तिमीहरू किन यहाँ बाठो भएको भन्दैछ भने त सायद उनीहरू त्यही माफियाकै आफ्नो मान्छेहरू अथवा माफियाकै घर परिवारको मान्छेहरू पनि त्यहाँ देखेका थियौँ। र मलाई अचम्मको दुःख लाग्दो कुरा चाहिँ के लाग्यो भन्दाखेरि प्रजातान्त्रिक प्रक्रियामा कसैले पनि आफ्नो प्रचार गर्न, आफ्ना कुराहरू राख्न, डिबेट गर्न, डिस्कसन गर्न पाउँछ, र त्यहाँनिर अन्तिम लडाइँ अथवा अन्तिम लडाइँ भनेकै फाइनल नै कसरी हुन्छ भन्दाखेरि त्यहाँनिर केवल एउटा चोरअमलाले टक्क मेसिनमा दबाई दिइसकेपछि त्यो भोटिङ मेसिनमै त्यसको लडाइँ सकिन्छ र त्यहाँभन्दा ठुलो लडाइँ छैन। र डिबेट गर्नुपर्ने, डिस्कसन गर्नुपर्ने, भिजन डिस्कसन, पोलिसी डिस्कसन गर्नुपर्ने हो भने मिडियाहरूमा कुनै पनि प्लेटफर्ममा गएर गर्न सकिन्छ। तर जस्तो प्रकारले हिजो हामीलाई त्यहाँ रोक्ने कोसिस भयो अति नै दुर्भाग्यपूर्ण कुरा हो र यो अप्रजातान्त्रिक हो। र यहाँहरू चाहिँ अब यो सत्ता जान आँटेको छ, उनीहरू अयोग्य छन् र सत्ता जान आँट्दाखेरि ला यो सुख सुविधा हामीले पाएको तमाम कुराहरू त खोसी नै रहेछ भनेर आत्तिएको अवस्था छ। र म एउटा अब्राहम लिङ्कनको कोटेसन भन्न चाहन्छु, आई एम नट बाउन्ड टु विन बट आई एम बाउन्ड टु बी ट्रु। मलाई जित्नमा कुनै बाध्यता छैन तर म सत्य रहनुमा चाहिँ मेरो बाध्यता हो। त्यसै कारणले गर्दाखेरि हामी सत्यको वकालत गरिरहेका छौँ र म सकेसम्म सत्यतासँग नै सत्यसँग रहने र आफ्ना कुराहरू सच्चाइसँगले गर्ने कोसिस गर्नेछु, यहाँलाई बताउन चाहन्छु। किनभने मलाई सिक्किमको अर्को जेकब खालिक हुनु छैन, किनभने म पनि पार्टीको प्रवक्ता नै हो। र हिजो त्यहाँ युवा साथीहरूले त्यहाँनिर एसकेएमका साथीहरूले हामीलाई घेरेर धेरै धमासहरू गरे, ती घेर्नेहरूमा र ती असामाजिक तत्त्वहरू ती भट्टुहरूलाई लखेटेर त्यहाँ ती भट्टुहरूलाई बाटो देखाउँदै गर्ने केही एसकेएमका साथीहरू त्यो बाटोमा हामीले भेट्यौँ। म तिनीहरूको नाम लिन चाहन्छु। सर्वप्रथम त मेरो आफ्नो मान्छे पनि हो, आदरणीय सिपी भट्टराई सर, उसलाई प्रकाश भट्टराई पनि भनेर चिनिन्छ। उहाँ साहित्यकार पनि हुनुहुन्छ र उहाँ मुख्यमन्त्रीको सायद प्रेस सल्लाहकार पनि हुनुहुन्छ र उहाँ पनि त्यही बाटोमा केही अगाडि गुज्रिनु भएको थियो। अहिलेको लोकसभा सांसद इन्द्रहाङ सुब्बा पनि त्यही बाटोमा भर्खर हामीले क्रस गरेका थियौँ, जहाँ सोरेङको मुनि हामी जहाँनेरि जाँदै थियौँ। र त्यहाँनेरि अर्को चाहिँ को मान्छे चाहिँ त्यहाँनेरि ढुङ्गा हानेकोमै एपियर भयो भन्दाखेरि चाहिँ प्रभाकर गोले पनि, र त्यो गाडी पनि दिवस गोलेको रहेछ। मैले दिवस गोलेलाई देखिनँ र साथीहरूले देखे होलान्। र मुख्यमन्त्रीको आफ्नै छोराहरू, आफ्नै आफ्नो पर्ने मान्छेहरू, आफ्नो प्रेस एडभाइजरहरू र पार्टीका ठुला ठुला औहदामा बस्ने मान्छेहरू त्यो बाटोमा देख्दाखेरि र भरे हामीमाथि आक्रमण भएको देख्दाखेरि अति नै दुःख लाग्यो। एउटा साहित्यकार मान्छे आफ्नो नैतिकताले पनि दिनु हुँदैन नि त त्यस्तो घटनामा, त्यस्तो ती ती युवाहरूलाई लखेटेर त्यहाँ लानमा उहाँको नैतिकताले पनि ख्याल गर्नुपर्ने हुन्छ कि उहाँले साहित्य लेखेको केवल एवार्ड पाउनका लागि अथवा साहित्यकार म साहित्यकार हो भनेर भनाउनकै लागि मात्रै हो कि समाजमा केही परिवर्तन, सकारात्मक परिवर्तन ल्याउनका लागि पनि लेख्नु भएको भनेर म यो सोझै प्रश्न म आदरणीय सिपी भट्टराईले पनि म गर्न चाहन्छु। किनभने तपाईँ त्यही बाटोबाट भर्खरै गुज्रिनु भएको मैले देखेको थिएँ र केही क्षणमा नै हामी माथि एट्याक भयो र तपाईँ पनि यसको रेस्पोन्सिबल हुनुहुन्छ। मलाई जवाब दिँदा पनि हुन्छ, मेरो विरोध गर्दा पनि हुन्छ, तमासा गर्दा हुन्छ, तर यही सत्य हो। र तपाईँ साहित्यकार पनि हुनुहुन्छ, मेरो आफ्नो मान्छे पनि हुनुहुन्छ। तपाईँ सोच्नुहोस्, चिन्तन गर्नुहोस् कि तपाईँ भएको पार्टी, तपाईँ प्रेस एडभाइजर भएको, तपाईँको मुख्यमन्त्री, तपाईँको नेता ठिक छ कि छैन भनेर तपाईँले सोच्नुपर्ने हुन्छ। र तपाईँ भोलि पनि यो समाजमा बाँच्नुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ, तपाईँले साहित्य लेखेको आधारमा तपाईँले इज्जत पाउनुपर्ने पनि हुन्छ होला, तपाईँले सोच्नुपर्छ यो यो विषयमा। र इन्द्रहाङ
दाजु पनि त्यहीँबाट गुज्रिरहनु भएको थियो, म उहाँलाई दाजु नै भन्ने गर्छु, यहाँबाट पनि म उहाँलाई दाजु नै भनेर सम्बोधन गरेँ र अचम्म लाग्यो। र मुख्यमन्त्रीको आफ्नै छोरा जो जनकल्याण गरिब जनकल्याण प्रकोष्ठको मालिक पनि हो, किनभने मालिकै भनिदिउँ, र गरिब जनकल्याण प्रकोष्ठको काम चाहिँ ढुङ्गा हिर्काउने हो कि जनताको सेवा गर्ने, स्वास्थ्यमा सेवा दिलाउने हो, यो म एकदमै कन्फ्युज भएँ हिजोदेखि चाहिँ। र मैले बुझेको प्रभाकर गोले चाहिँ कस्तो थियो भन्दाखेरि, मैले उहाँ फुटबलर हो है, उहाँ एकदमै युवा पढेको मान्छे, हामी जत्रै करिब करिब हामी जत्रै उमेर भएको मान्छे भनेर मैले सोचेको थिएँ। तर अनि कहिलेकाहीँ एसटिएनएमतिर त्यहाँको टोइलेटहरू सफा गरेको साथीहरू लगेर र राम्रो राम्रो कामहरू गरेको मैले देखेको थिएँ, र मैले प्रभाकरलाई हेर्ने मेरो दृष्टि अलग थियो। एसकेएमसँग म जोडेर हेर्दिनँ थिएँ अगाडि, तर प्रभाकर गोले पनि विगत यो 5 वर्षको सत्तामा, 5 वर्षको सरकार उसको बाबाले हाँक्दाखेरि चाहिँ अब बिग्रिसकेछ, तस नस भइसकेछ, र मलाई अचम्मै लाग्यो र एकदमै दुःख पनि लाग्यो। र प्रेमसिंह तामाङ गोले त ऊ एकदमै हिंसक राजनीति गर्ने मान्छे भनेर सिक्किममा बच्चा बच्चालाई थाहा छ, तर उहाँका छोराहरू पनि यही मार्गमा यही बाटोमा हिँडाउन थालेछन् उहाँले भनेर अति नै दुःख लागेको छ मलाई। र प्रभाकर गोले त डाउन टु अर्थ भनेर मैले सोच्थेँ, र उहाँ त डाउन टु अर्थ होइन, त्यो ढुङ्गा टिप्न पो डाउन टु अर्थ हुनुभएको रहेछ। र हिजो त्यहाँनिर जुन गाडीबाट साथीहरू उत्रेर हामीमाथि ढुङ्गा प्रहार गरेका थिए, त्यो गाडी पनि दिवस गोलेज्यूको रहेछ, र म दिवस गोलेलाई पनि चिन्छु, किनभने मैले अघि पनि भनिसकेँ, हामी जति बेला गोले खेमा सुरु भएको थियो र त्यति बेलादेखि केही समय बादमा 2012 नै म एसकेएमसँग नभ एसकेएमको पार्टीको घोषणा नभईदेखि नै म तपाईँहरूको खेमामा जोडिएर मैले तपाईँहरूको पार्टी निर्माणमा, पार्टीको स्टुडेन्ट विङ डेभलप गर्नमा बहुत सहयोग मद्दत पुर्याएको छु, र एसकेएमका धेरै साथीहरू म चिन्ने गर्छु, र त्यो हामीलाई ढुङ्गा हान्दै गरेकोमा पनि धेरै प्रेमसिंह तामाङका आफ्ना मान्छेहरू थिए। र मलाई अचम्म लाग्यो, हुन्छ नि, कुनै बाउले, कुनै काकाले, कुनै बडाले, कुनै मामाले, कसैले पनि आफ्ना छोराछोरीलाई, आफ्ना भान्जा भान्जीलाई, नाता नातिनीलाई ढुङ्गा हान्ने कारोबारमा चाहिँ लगाउँदैन। तर मलाई अचम्मै लाग्यो कि सिक्किमको मुख्यमन्त्री उहाँको क्षेत्रमा भएका आफ्ना आफ्नै मान्छेहरूलाई पनि ढुङ्गा हान्न लाउनु हुँदो रहेछ। यो अचम्मै र अति नै दुर्भाग्यपूर्ण कुरा हो, र यो यसले समाजमा के सिकाउँछ, र भोलि आउने पिँढीले अथवा त्यहाँको आदित्य गोले जो अहिले विधायक पनि हुनुहुन्छ, ऊ र म लगभग बराबरको उमेरको मान्छे होला, र उसको बाबा भनेको मेरो पनि काकाको उमेरको मान्छे नि, र आदरणीय मुख्यमन्त्रीसँग हामीले के सिक्नु, तपाईँको छोराको उमेरको मान्छे हो म, र हामी जस्ता युवाहरूले तपाईँसँग के सिक्नु लु भनिदिनुहोस् आदरणीय मुख्यमन्त्री महोदय, तपाईँले भन्नुपर्छ, तपाईँले शिर खडा गरेर आँखामा आँखा जुदाए जुदाएर हाम्रो प्रश्नको उत्तर दिनुपर्छ। लु ठिकै छ, तपाईँ क्याबसँग तपाईँ एकदमै तर्सिनु भएको छ, अत्तालिनु भएको छ, क्याबले सरकार बनायो भने त सिक्किमका सबै भ्रष्टहरूलाई बाँध्नेछ, भ्रष्टहरूलाई जेल हाल्नेछ, मेरो पनि जिन्दगी बर्बाद हुनेछ भनेर तपाईँ तर्सिनु भएको होला, तर मसँग तपाईँ आफै आफ्नो छोराकै उमेरको मान्छे तपाईँ त्यस्तै सम्झेर तपाईँले मेरो प्रश्नको उत्तर दिने तपाईँले आँट गर्नुहुन्छ, म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु। र विशेष गरेर मैले अघि भनिहालेँ, यो कस्तो राजनीतिक संस्कारको विकास भइरहेको छ सिक्किममा, यो कस्तो राजनीति भइरहेको छ, र ती ढुङ्गा हान्ने साथीहरूको दोष होइन खासै चाहिँ, तर यो व्यवस्थाले तिनीहरूलाई ढुङ्गा हानेर आफ्नो रोजीरोटी चलाउन बाध्य गरेको छ नि, ती युवाहरूलाई आफ्नो शक्तिको महसुस गर्न नदिइरहेको अवस्था छ नि, त्यो चाहिँ सबभन्दा डेन्जर कुरा हो। किन भन्दा आज सिक्किमको आर्थिक स्थिति एकदमै डामाडोल भएको छ, यहाँ गरी खानको लागि अर्को केही उपाय छैन, कुनै सेक्टरै नभएको कारणले गर्दा पनि हुनसक्छ ती एसकेएमका युवाहरू रोजगारीकै रूपमा ढुङ्गा हानिरहेका पनि हुनसक्छन्, र त्यहाँ मात्रै होइन अरूतिर पनि रोजगारीकै रूपमा ढुङ्गा हान्ने अवस्था हुनसक्छ, हामीले अरूतिर गएर हेऱ्यौँ भने यो पाउन सकिन्छ। र ढुङ्गा हान्नेको चाहिँ म प्रथम गल्ती हो भन्दिनँ, किन भन्दा उहाँहरूको नेताले नै ढुङ्गा हान्नबाट रोक्न नसकेपछि चाहिँ, उहाँको नेताले नै ती युवाहरूलाई सही गाइडेन्स दिन नसकेपछि चाहिँ यस्तो अवस्थाको सिर्जना हुन्छ। र म तपाईँलाई बताउन चाहन्छु राजनीतिक पार्टी भनेको चाहिँ कस्तो हुनुपर्छ भनेर। आज हाम्रो देशमा एउटा चियावालाको छोरा, एउटा गरिब मान्छेको छोरा प्रधानमन्त्री हुनुहुन्छ, लालबहादुर शास्त्री, जो एकदमै उहाँ एकदमै लोकप्रिय प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि एकदमै गरिब परिवारबाट आउनुभएको थियो। तपाईँको अमेरिकाको पूर्व
प्रेसिडेन्ट बराक ओबामा पनि उहाँ गरिबै परिवारबाट आउनुभएको थियो। यस्ता धेरै नेताहरू छन् जसले संसारलाई बदल्ने साहस गरेका छन्, संसारलाई नयाँ बनाउने, मान्छेको जीवनलाई बदल्ने साहस गरेका छन्। ती तमाम मान्छेहरू निम्नभन्दा निम्न वर्गका मान्छेहरू आएर संसारलाई बदल्ने कोसिस गरेका छन्। र के ये एसकेएमकै जस्तो राजनीतिक संस्कार संस्कृतिले उनीहरूलाई त्यस्तो गर्न निर्माण गरेको हो त? पक्का पनि होइन। त्यसै कारणले गर्दाखेरि पार्टीले युवा नेताहरूलाई ढुङ्गा हान्ने बनाउने होइन, तर ती युवा नेताहरूलाई सपना देख्न सिकाउनु पर्छ। ती युवाहरूलाई समाजलाई बदल्नका लागि के गरिनुपर्छ ती कुराहरूमा सोच्न सिकाउनु पर्छ। र तपाईँको त आफ्नै सरकार छ, ती युवाहरूले एउटा एनजिओ बनाएर समाजको सेवा पनि त गर्न सक्नुहुन्थ्यो। स्टेटमा विभिन्न प्राइभेट कम्पनीजहरू छन्, ती कम्पनीजहरूबाट तपाईँले सिएसआर फन्ड लिएर मुख्यमन्त्रीलाई भनेर तपाईँले एनजिओ बनाएर पनि त आफ्नो नाम रोशन गर्न सक्नुहुन्थ्यो, तपाईँले समाजमा राम्रो काम गर्न सक्नुहुन्थ्यो। तर यो तमाम कुराहरू गर्न नसक्नु भनेको पनि तपाईँको ठुलो कमजोरी हो, र तपाईँको नेताको दूरदर्शिता नभएको कारणले गर्दा, तपाईँको नेताकोमा कुनै भिजन, मिसन अथवा भविष्यको सपना नभएको कारणले गर्दाखेरि तपाईँको हातमा आज ढुङ्गा थमाएको छ। र तपाईँकै उमेरको युवाहरू त्यहाँ, मलाई लाग्छ त्यहाँ धेरै युवाहरू पढे लेखेकै होलान् जस्तो लाग्थ्यो। यसो हेर्दाखेरि पढेकै जस्तो देखिने, काहीँ न काहीँ सुकिला मुकिलै मान्छे है, अब पढेकै जस्तो मान्छेहरू मलाई लाग्यो। किन भन्दा मेरो फेसबुक लाइभ हेरेर त लाइभमा बोल्ने मान्छे तै होइनस् भनेर मलाई भन्दै थिए। र लाइभमा हेर्ने यस्तो कुरामा चासो दिने त अलिकति पढेकै पनि हुन्छ होला भन्ने मलाई लाग्छ। र त्यो हातमा ढुङ्गा थमाउने हातहरूमा आज कलम थमाएको भए, पेन थमाएको भए, त्यो हातहरूमा आज कम्प्युटरको माउस थमाएको भए, र त्यो हातमा आज सिक्किमको इकोनोमीको जुन गियर थमाएको भए, आज इकोनोमीलाई बुस्ट गर्ने, इकोनोमीलाई भाइब्रेन्ट बनाउने, आफू मात्र नोकरी गर्ने होइन, आफू मात्र रोजगार गर्ने होइन, र अर्कालाई पनि रोजगार सिर्जना गर्ने, अरूका छोराछोरीले पनि रोजगार प्राप्त गर्नका लागि एउटा सहयोग पुर्याउनेका रूपमा ती युवाहरूलाई विकास गरेको भए आज कति राम्रो हुन्थ्यो। र सिक्किमको राजनीति हामीले जे जस्तो देखिरहेका छौँ अति नै दुर्भाग्यपूर्ण र अति नै कुरूप भएको छ। र ती युवाहरूलाई म दोष्न चाहदिनँ, तर ती युवाहरूका नाइके, ती युवाहरूका ती माफियाको राजा र अहिलेको वर्तमान मुख्यमन्त्री चाहिँ दोषी हो यसका लागि। किन भन्दाखेरि उहाँको लोकल एरियामा यस्तो हुनु, र यहाँ बुढोको एरियामा तिमीहरू नछिर, तिमीहरू फर्किहाल, तिमीहरू बुढोको एरियामा आइस भने ठिक पार्छु भनेर जस्तो प्रकारले त्यहाँका युवाहरूले अभद्र अभद्र भाषाहरू पनि बोलेका छन् जो म बोल्न सक्दिनँ। र त्यो अवस्थामा युवाहरू त्यस्तो रूपमा रूपान्तरित हुनु भनेको अति नै दुर्भाग्यपूर्ण कुरा हो। र बुढो भनेको चाहिँ त्यो आदरणीय पिएस गोले हो, तपाईँ सुन्नु हुँदैछ अथवा तपाईँ कोही आफ्नो मान्छेले सुन्दैछ भने पनि तपाईँ बारम्बार सोच्नुहोस्, तपाईँको नाम लिएर त्यहाँनिर गुन्डागर्दी हुँदैछ, तपाईँको आड लिएर त्यहाँनिर गुन्डागर्दी हुँदैछ, र विपक्षी पार्टीमा मात्र होइन र आम नागरिक पनि त्यो बाटो हिँड्दाखेरि त्यहाँबाट तपाईँको गाउँ भएर जाँदाखेरि डराउनु पर्ने स्थिति सिर्जना भएको छ। र तपाईँले सोचेर हेर्नुहोस्, र सिक्किममा विगतमा धेरै कुरा घटनाहरू भए, जस्तो कि पदम गुरुङ 27 जुन 2023मा मारियो, एउटा 2 फिट 1.5 फुटको नारीले बगाएर मारेको भनेर सरकारले त्यसलाई स्याटल गर्न खोज्यो। तर सिक्किमे जनतालाई सर्वत्रै थाहा भइसकेको छ यो मर्डर हो भनेर, तर त्यो त्यसलाई कसो कसो गरेर छुपाउने कोसिस गर्यो, वान म्यान कमिटी बनाएर त्यसलाई छोप्ने कोसिस गर्यो, वान म्यान जुडिसियल सिस्टम गरेर। तर आज फेरि पनि भन्छु, तपाईँ त्यस्तै बलवान युवाहरू जो ढुङ्गा हान्नमा तपाईँहरू रेडी हुनुहुन्छ, तपाईँ तमाम बदमास गर्नमा रेडी हुनुहुन्छ, तपाईँहरू यो पदम भाइलाई न्याय दिलाउनका निमित्त, यहाँको परिवारलाई न्याय दिलाउनका लागि आफ्नो बल बुत्ता तपाईँको ऊर्जा खर्च गर्नुहोस् त। तपाईँलाई सिक्किमे जनताले माला खादा लगाइदिनेछन्, तपाईँलाई सेवासी गर्नेछन्। र म फेरि पनि भन्न चाहन्छु, यो पदम गुरुङले न्याय पाउनका लागि खोइ सिक्किम सरकार अहिले गाली गलोज, दुनियाँलाई आरोप लगाउने, गाली गर्ने, पूर्व सरकार अहिले सरकार तमाम सिक्किमका नेताहरूलाई गाली गरेर यो पदम गुरुङ भाइको जुन न्यायको लडाइँ छ यसलाई छोपिरहेको छ अहिलेको सरकारले। र विगतमा भएको धेरै रेपको घटनाहरू छ, विभिन्न प्रकारको असामाजिक घटनाहरू छ, ती तमाम घटनाहरू समाजमा चर्चा भयो भने अहिलेको सरकारको ऐना देखिन्छ, अहिलेको सरकारको अनुहार नाङ्गै देखिन्छ, अहिले मखण्डो लगाइरहेको छ र अनुहार जस्ताको तस्तै देखिन्छ भनेर यो जेकब खालिङहरू, यो तमाम पार्टीका जो जो पनि नेताहरू छन् यिनीहरूले छोप्ने कोसिस गरिरहेका छन्।
तर म अहिले पनि भन्न चाहन्छु, यो पदम गुरुङको केस कहाँ हरायो, पदम गुरुङको न्यायको लडाइँ कहाँ हरायो, र पदम गुरुङले कहिले न्याय पाउँछ तपाईँ भन्नुहोस् त? तपाईँकोमा त्यो भन्ने साहस छ? तपाईँकोमा त्यति आँट छ? तपाईँ यो पदम गुरुङले न्याय पाएन भने हाम्रो सरकार आएपछि पदम गुरुङलाई पक्का न्याय दिन्छु भनेर हामीले बारम्बार भनेको छौँ, हामी दिन्छौँ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि, अहिले सिक्किम सरकारको, अहिले वर्तमान एसकेएम सरकारले एउटा कुरा चाहिँ गुमाएको छ, एक्सक्युज मी, विश्वास। र मुख्यमन्त्री बोल्नु भनेको चाहिँ त्यो चाहिँ एक रूपले त्यो जस्तो बोल्यो त्यस्तै उहाँको मुख्य सचिवले त्यसलाई फलो गर्नुपर्ने हुन्छ, विभिन्न डिपार्टमेन्टहरूले फलो गर्नुपर्ने हुन्छ। तर अहिले मुख्यमन्त्रीको भाषणमा के सुन्न पाइन्छ थाहा छ तपाईँहरूलाई? पक्का एक दिन्छु, दुई दिन्छु, तिन दिन्छु, पक्का दिन्छु भनेर। मुख्यमन्त्रीको पक्का र कच्चा हुँदैन, मुख्यमन्त्रीको त हामी यसो गर्छौँ भनेर निर्णय गरिसकेपछि सरकारले त्यसमा कार्यान्वयनमा उत्रिनु पर्ने हुन्छ, विभिन्न डिपार्टमेन्ट निकायहरूले त्यसमा कार्यान्वयनमा उत्रिनु पर्ने हुन्छ। तर मुख्यमन्त्री ढाँट भएको कारणले गर्दाखेरि, मुख्यमन्त्री चाहिँ खालि तर्साउने आतङ्ककारी भएको कारणले गर्दाखेरि, त्यहाँको पोलिटिकल सेक्रेटरी जेकब खालिङ ढाँट भएको कारणले गर्दा आज उनीहरू पनि पक्का र कच्चा भन्नमा बाध्य भएको छन्। उनीहरूको भाषालाई पनि अब सिक्किमे जनताले बुझ्नुपर्ने अवस्था आएको छ। र यी अयोग्य मान्छेहरू जब सत्तामा जान्छन्, अयोग्य मान्छेहरूको समाजमा वर्चस्व बढ्छ, त्यो एक प्रकारको माफिया राजै छाउँदो रहेछ। र त्यो सत्ताबाट उत्रिन उनीहरू यति साह्रो आत्तिन्छन्, यति साह्रो डराएको हुन्छन् कि, तपाईँलाई म उदाहरण दिन चाहन्छु। केजरीवाल एकचोटि अल्पमतको सरकारमा तब उहाँ मुख्यमन्त्री हुनुभएको थियो, र केही समयमा उहाँले प्याट्टै रिजाइन गर्नुभयो र फेरि उहाँ चुनावमा जानुभयो र फेरि उहाँ जितेर फेरि मुख्यमन्त्री हुनुभयो बहुमतको। र किन चाहिँ केजरीवालले चाहिँ रिजाइन गरेर पनि फेरि मुख्यमन्त्री हुन सक्नुभयो भनेर तपाईँले बुझ्न चाहनुहुन्छ? किनभने उहाँलाई यो विश्वास थियो, म यो मेरोमा यति क्षमता छ, मेरोमा यति सच्चाइ छ, लडाइँ छ, म फेरि पनि दिल्लीको मुख्यमन्त्री हुन योग्य छु र म हुन्छु भनेर उहाँलाई विश्वास थियो। तर आदरणीय पिएस गोयल साहब, पिएस प्रेमसिंह तामाङलाई चाहिँ एक कन्ची पनि विश्वास छैन कि एकचोटि चाहिँ म सिक्किमको मुख्यमन्त्रीबाट खसेँ भने चाहिँ, झरेँ भने चाहिँ जिन्दगीमा चाहिँ म पञ्चायत पनि हुँदिनँ भनेर उहाँलाई एकदमै डर छ। र झन् यो सिटिजन एक्सन पार्टीको सरकार आयो भने चाहिँ हाम्रा धेरै नेताहरू रङ्गेतिर कता कता थुनिने छन् र धेरै नेताहरूको अवैध सम्पत्ति थुपारेको जप्त हुनेछ। सिक्किम सरकारले तिनीहरूको सम्पत्ति, तिनीहरूले थुपारेको जमिनहरूको लिलामी गर्नेछ भनेर यति साह्रो आत्तिएको अवस्था अहिले हामीले देखिरहेका छौँ। र होइन भने त ती युवाहरूलाई ढुङ्गा दिएर आफ्नै छोरालाई पनि, कुन चाहिँ बाबुआमाले चाहिँ चाहन्छ कि आफ्नो छोरा चाहिँ ढुङ्गा हान्नुहोस् आफ्नो, र कुन चाहिँ बाबुआमाले चाहन्छन् कि आफ्नो छोराछोरीले ढुङ्गा खाओस् अथवा ढुङ्गा हानोस्? र यो आफ्नै छोराछोरीको त ऊ दुश्मनको रूपमा काम गरिरहेको मान्छेले सिक्किमलाई कसरी राम्रो बनाउन सक्छ? यो तमाम जसले पनि यो भिडियो हेरिरहनु भएको छ, तपाईँले राम्रोसँगले सोचेर हेर्नुहोस्। मैले उहाँलाई आरोप लगाएको होइन, किनभने हामीले त्यहाँ हिजो देखेको, म प्रत्यक्षदर्शी हो। र जुन गाडीमा मौरी जस्तो घेरिरहेको थियो इनोभामा, त्यहाँ म बसेको थिएँ र त्यो मेरो गाडीलाई हिर्काइएको थियो, हिजो म तपाईँलाई जानकारी गराउन चाहन्छु। र आफ्नो कार्यक्रम, राजनीतिक कार्यक्रमहरू, राजनीतिक आफ्नो मिसन, भिजन र भविष्यमा के गर्ने सिक्किमे जनतालाई बताउन जसले पनि पाउँछ, यो प्रजातान्त्रिक सिक्किम हो, यो राजा यहाँ कोही पनि छैन। र यो जुन प्रकारको अप्रजातान्त्रिक व्यवहार छ, अनडेमोक्रेटिक जुन एउटा व्यवहार यहाँ देखिरहेका छौँ, यो चाहिँ खासै चाहिँ उनीहरू इम्याच्योर्ड भएको कारणले गर्दा पनि हुनसक्छ र अशिक्षित भएको कारणले पनि गर्दा हुनसक्छ। र सिक्किमे जनता, सिक्किमे नागरिकहरू अब एउटा शिक्षित समाज, शिक्षित जमातले नेतृत्व गरेको समाज चाहन्छन् र तब मात्र सिक्किमे नागरिकहरूले न्याय पाउँछन् भन्ने कुरामा सिटिजन एक्सन पार्टी विश्वास राख्दछ। र म एउटा कुरा के गर्न चाहन्छु भने, जस्तो कि अमेरिकन सिस्टम छ एउटा, त्यहाँ जोसुकै प्रेसिडेन्ट हुँदाखेरि पनि त्यो सिस्टम हतपत चेन्ज हुँदैन। जस्तो न्याय दिनुपर्ने छ त्यसले त्यस्तै न्याय दिइरहेको हुन्छ, जस्तो आर्थिक उनी देशको तन्त्र चलिरहेको हुन्छ उस्तै चल्छ अथवा अझै भाइब्रेन्ट भएर जान्छ। र जस्तो जापानमा जस्तो सिस्टम छ, त्यहाँनिर पनि त्यो सिस्टम, कोही पनि मुख्यमन्त्री, त्यहाँको प्रधानमन्त्री, त्यहाँको कुनै पनि निकायमा त्यहाँका नेताहरू बदलिँदाखेरि त्यो सिस्टम त्यस्तो उसको ऊ जस्तै हुँदैन, त्यो त्यहाँकै सिस्टम रहिरहन्छ। तर सिक्किममा चाहिँ के दशा लागेको छ हामीलाई, एउटा मुख्यमन्त्री हुँदाखेरि पुरा पुरी सिस्टम ऊ जस्तै रङ लिइहाल्छ।
अहिले प्रेमसिंह तामाङ गोले मुख्यमन्त्री हुनुहुन्छ, अहिले पुरापुरी सिस्टमै प्रेमसिंह तामाङ गोले सिस्टम भएको छ, सिक्किमी सिस्टम चाहिँ यहाँनिर हराएको छ। त्यसै कारणले गर्दाखेरि जब सिक्किममा सिटिजन एक्सन पार्टीले सरकार बनाउनेछ, तब चाहिँ एउटा सिक्किमी सिस्टम इस्टाब्लिस गर्नेछौँ, जहाँनिर कसैको पनि सरकार आउँदाखेरि, कोही पनि निर्वाचित हुँदाखेरि त्यो सिस्टमलाई चाहिँ भत्काउन नसक्ने एउटा मजबुत सिस्टम, जहाँनिर जनता इन्टिग्रेटेड होस्, जनताको जुन देशप्रतिको, समाजप्रतिको, राज्यप्रतिको जुन इन्टिग्रिटी छ त्यो चाहिँ कसैले पनि हल्लाउन नसक्ने खालको एउटा सिक्किमी सिस्टम, सिक्किमे माटोले रुचाएको, सिक्किमको अनुकूल व्यवस्था निर्माण गर्नेछ सिटिजन एक्सन पार्टीले भनेर म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यो सिक्किमको जस्तो अवस्था छ अहिले, हामीले के देखिरहेका छौँ भने यो सिक्किम साँच्चीकै राम्रो बाटोतिर गइरहेको छैन। सरकारले जति नै क्लेम गरे पनि, हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ राम्रो गऱ्यौँ भनेर क्लेम गरे पनि, हामीले वैज्ञानिक रूपमा यो सिक्किमलाई हामीले आङ्कलन गरेर हेऱ्यौँ, सिक्किमको आर्थिक गतिविधिलाई हामीले आँकेर हेऱ्यौँ भने हामी के पाउँछौँ भन्दाखेरि, जस्तो कि भण्डारी साहब जति बेला 14 वर्ष मुख्यमन्त्री गर्दा गरिसक्दाखेरि यहाँनिर नयाँ पार्टीको रूपमा, त्यो नयाँ दलको रूपमा एसडिएफ अगाडि आउँदै थियो, त्यति बेला सिक्किम माथिको ऋण, त्यो 600 करोडको ऋणको मुद्दा बहुत उठेर त्यही मुद्दाले नै सिक्किममा सरकार फेर्न सक्षम भएको थियो। र सम्माननीय पूर्व मुख्यमन्त्री पवन चामलिङ मुख्यमन्त्री हुनुभएको थियो, र त्यो बाँकीको मुद्दा फेरि पछि गएर त्यो 600 करोड धेरै 600 करोड धेरै गुनामा कन्भर्ट भयो, र पछि आएर एसकेएम जति बेला सत्तामा आउन खोज्दै थियो 2014मा जति बेला चुनावमा गएको थियो प्रथमपल्ट, त्यति बेला पनि त्यही बाँकीको कुरा गरिरहेको थियो, र अहिले पनि सिक्किममा त्यही बाँकीको कुरा हामी पनि गर्ने गर्छौँ। तर यो बाँकीलाई बुझ्नुपर्ने हुन्छ, जस्तो कि राज्य चाहिँ, राज्यमा सरकार चाहिँ ठिक छ अथवा राज्यमा सरकारले केही गरेको छ भनेर कसरी बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ, राज्य चाहिँ नाफामा चल्दैछ कि छैन, किनभने लोन, जस्तो कि बजेट भनेको त लोन हो नि त, बजेट भनेको त इन्भेस्टमेन्ट हो नि त, र जब सरकारले चाहिँ बजेट चाहिँ सही ठाउँमा लगाउँछ, राम्रोसँगले स्मार्ट इन्भेस्टमेन्ट गर्छ, र त्यहाँबाट केही न केही त्यसले फल दिन्छ, केही न केही त्यसले फलाउँछ, त्यसले राज्यलाई नाफाको नाफा दिन्छ भने मात्रै त्यो बजेट चाहिँ त्यसको सठिक सदुपयोग हुन्छ नि त। र कुनै पनि सरकारले अहिलेसम्म राज्यलाई चाहिँ 1 रुपियाँको पनि नाफा गराउन सकेका छैनन्। त्यसै कारणले यो सरकार अथवा विगतको पूर्व सरकार, कुनै पनि सरकार गतिलो सरकार होइन, बरु जनताको नाममा जुन उनीहरूले बजेट पेस गरे, जनताको नाममा जुन उनीहरूले इन्भेस्टमेन्ट गरे, त्यो तमाम निकायहरू अहिले नोक्सानमा चलिरहेको छन्, र कहीँ पनि राज्यले नाफा कमाइरहेको छैन। र यो जसले पनि इन्भेस्ट गर्यो, जसले पनि बजेट पारित गर्यो, ती मान्छेहरूलाई आज हामीले सोध्न सक्नुपर्छ, तपाईँहरूले जुन बजेट पेस गरेको थियो, जुन बजेट तपाईँले पास गर्नुभएको थियो, त्यो बजेटले हामीलाई किन त्यसले पोजिटिभ रिजल्ट दिइरहेको छैन, किन त्यसले नाफा दिइरहेको छैन, किनभने राज्यका जनताहरूको जीवनमा आधारभूत सुधार आउनका लागि, राज्यका जनताहरूको जीवन फेरिनका लागि, जीवन बदलिनका लागि चाहिँ राज्य धनी हुनुपर्छ पहिला। तर राज्य भने दिनदिनै भ्रष्ट नेताहरूले राज्यको अवस्थालाई खाको खाकै, राज्यको आर्थिक तन्त्रलाई खाको खाकै, राज्यलाई भ्रष्टाचारमा चुरुम्बै डुबाएर राज्य सास फेर्न नसक्ने अवस्थामा पुर्याउनुलाई चाहिँ दिएको अथवा केही गरेको भनिँदैन। र कुनै पनि सरकारले 1 रुपियाँ पनि बाँकी घटाएको छैन, यो तपाईँहरूले आफै पनि निहालेर हेर्नुहोस्, तपाईँले आफै एनालाइसिस गर्नुहोस्, तपाईँले अध्ययन गरेर हेर्नुहोस्, रिसर्च गर्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु। र अहिलेसम्मको सरकार कोही पनि जनप्रिय अथवा जनताको अनुकूल सरकार कोही पनि रहेको छैन भनेर म यहाँहरूलाई बताउन चाहन्छु। र म सोरेङको घटनाकै कुरा गर्दै थिएँ, म यहाँहरूसँग धेरै कुराहरू गरेँ है, र यो सोरेङको घटना अति नै दुर्भाग्यपूर्ण कुरा हो भनेर मैले बारम्बार तपाईँहरूलाई भनिसकेँ। र सिक्किममा यो ढाँटको राजनीति, यो आतङ्ककारी तर्साउने राजनीति, जनतालाई धम्काउने राजनीतिदेखि अब हामी सबै मुक्त हुनुपर्छ, र यसबाट हामी मोक्ष प्राप्त गर्नुपर्छ, र एउटा नयाँ सिक्किम, एउटा सिक्किमी सिस्टम, एउटा सोलिड सिक्किमी सिस्टम, एउटा स्ट्रङ सिक्किमी सिस्टम हामीले बनाउन सक्नुपर्छ, अबका युवाहरूले बनाउन सक्नुपर्छ भनेर यहाँलाई बताउन चाहन्छु। अस्ति लाइभ गर्दाखेरि मलाई धेरै मान्छेहरूले विभिन्न प्रकारको प्रतिक्रियाहरू दिनुभएको थियो, त्यसमा के थियो भन्दाखेरि यो बारम्बार उठ्ने गर्छ ओएफओजे र एडहकको कुरा, र त्यसमा म त्यो पनि यहाँ कुरा जोड्न चाहन्छु। एउटा चाहिँ के थियो एडहकको भने, धेरै एडहकका साथीहरूलाई कस्तो टर्मिनेट गरिएको थियो,
करिब करिब यो 2017-18 तिर है, र कस्तो धेरै 8-10 वर्ष काम गर्ने एडहकका धेरै साथीहरूलाई सिक्किम सरकारले टर्मिनेट गरेको थियो, र उनीहरू 8-10 वर्ष काम गरेर पनि त्यो एडहकको आन्दोलनमा पनि उनीहरूले सहयोग गरेको थियो, र त्यो 8-10 वर्ष टिचर गरेको, 8-10 वर्ष एचआरडिटीमा काम गरेको साथीहरू अहिले पनि घरमा त्यतिकै बसिरहनु भएको रहेछ। र यो एडहकमा, एडहकको जुन अर्गनाइजेसनमा ठुला ठुला कुरा गर्ने एडहक टिचर्सका नेताहरू र एडहक टिचर्सलाई रेगुलर गर्यौँ भन्ने नेताहरूले यसमा पनि तपाईँले आफ्नो ध्यान पुर्याइदिनु हुन्छ भन्ने म पुर्याइदिनु हुन यहाँबाट म तपाईँलाई अनुरोध गर्दछु। र अर्को कुरा चाहिँ ओएफओजेको कुरा त तपाईँले रेगुलर गर्ने भनेर बारम्बार भाषणमा गरिसक्नु भयो, र यो महिनाभित्रमा अर्डर दिने कुरा पनि थियो, भोलि 31 हो भनेर तपाईँलाई म सरकारलाई म पूर्ण स्मरण पनि गराउन चाहन्छु। र त्यो ओएफओजेमा चाहिँ त्यो ओएफओजे जति बेला नोकरी त्यो अर्डर दिइरहेको थियो पूर्व सरकारले, त्यति बेला चाहिँ धेरै इन्जिनियर्सहरूलाई पनि अर्डर दिएको छ, र त्यो चाहिँ ओएफओजे नै नभनेर सिधै एडहकमा अर्डर दिएको छ, र त्यो इन्जिनियर्सहरूको रेगुलराइजेसनको चाहिँ खोइ तपाईँहरूले कुरा किन गर्न सक्नु भएको छैन, किन तपाईँले त्यो साहस गरिरहनु भएको छैन? तपाईँहरूले ती इन्जिनियर्सहरू जो अझै शिक्षित छन्, उत्पादनशील छन् र समाजमा धेरै कुरा उहाँहरूले गर्न सक्छन्, ती इन्जिनियर्सहरू प्रतिपट्टि पनि तपाईँले फर्केर हेर्नुपर्छ र तिनीहरूलाई पनि न्याय दिनुपर्छ भनेर म यहाँ पार्टीको तर्फबाट अपिल गर्न चाहन्छु। र अन्त्यमा केही क्वेसन्सहरू छन् तपाईँहरूले क्वेसन्सहरू पनि मलाई गर्न सक्नुहुनेछ, र आफ्ना कुराहरू मैले करिब करिब सकेँ, र हिजो सोर्याङको घटनादेखि सुरु गरेर मैले विभिन्न कुराहरू गरेँ है, र विशेष गरेर युवाहरू जसले पनि यो हेरिरहनु भएको छ, सिटिजन एक्सन पार्टीको सरकार आएपछि तपाईँहरूको जुन ढुङ्गा समाउनु पर्ने बाध्यता छ, तपाईँहरूले आज नाराबाजी गर्नुपर्ने, र एसकेएमले त यहाँसम्म कि नारा लगाउने पनि खेताला खोज्छ अहिले, र नारा लगाउने पनि एउटा ट्यालेन्ट सो नै गर्ने गर्ने जस्तो उहाँहरूको रवैया देखिन्छ, किनभने नारा लगाउनेको अलग्गै एउटा ड्रेस, अलग्गै एउटा माइक, अलग्गै एउटा सिस्टम बनाएर कुनै पनि कार्यक्रममा नारा लगाउने एउटा उनीहरूको एउटा कार्यक्रमै रहन्छ, र झन्डा त्यो तपाईँको रुखमा बाँध्ने, पुलमा बाँध्ने पनि सायद यसको पनि ट्यालेन्ट सो गराउँछ होला एसकेएमले, र ढुङ्गा हिर्काउनेको पनि ट्यालेन्ट सो गर्न बेर लगाउँदैन। र यो जुन ढुङ्गे राजनीतिदेखि अब सिक्किम मुक्त हुन चाहन्छ, र तपाईँले जेसुकै भन्दाखेरि पनि, जेसुकै ढाँट्दाखेरि पनि अब सिक्किमे शिक्षित जमात, सिक्किमे उत्पादनशील जमात चाहिँ अब सचेत भइसकेको छ, र यहाँनिर सिक्किममा अहिलेसम्म हामीले जस्तो राजनीतिक अवस्था देखेका छौँ, यो चाहिँ के भएर पनि यो एकदमै कुरूप भएको भन्दाखेरि चाहिँ यहाँको विपक्ष चाहिँ इमान्दार नभएको कारणले गर्दा हो, र धेरै अहिले विपक्ष अथवा एसकेएम सरकारसँग एलायन्समा रहेको पार्टीमा भएका नेताहरू सिक्किमे जनताको ढिकुटीबाट त्यसको स्यालेरी है, तलब भत्ता चाहिँ पचाइरहेका छन्, त्यसको तलब भत्ता चाहिँ खाइरहेका छन्, तर उनीहरूले जनताका निमित्त चाहिँ कहीँ पनि वकालती गरेका छैनन्। र अब चाहिँ सिक्किम सरकारको कुनै पनि प्रकारको सुख सुविधा, गाडी, तेल, मेडिकल रिम्बर्समेन्ट लिइरहेको नेताहरू तथा चेयरमेन, एडभाइजर्सहरूलाई चाहिँ अब जनताले कुन दिन सोध्ने छन्, तिमीहरूले 5 वर्ष सरकारको गाडी कुदायौ, तेल जलायौ, तिमीहरूले अनरेम पायौ, तर तिमीहरूले त्यो जुन डिपार्टमेन्टमा तिमीहरू थियौ अथवा तपाईँ एमएलए थियौ, तिमीहरूले चाहिँ राज्यलाई चाहिँ के दियो त्यसको सट्टामा भनेर कुन दिन चाहिँ युवाहरूले सोध्न सुरु गर्नेछन्। र अब यो समाज भनेको सचेत युवा पिँढीको समाज हो, र उनीहरूले नै यो समाजलाई नयाँ दिशातिर हाँक्ने छन्, र सिक्किमलाई पनि विश्वका विकसित मुलुकहरूले जस्तो र विकसित समाजहरूले जस्तै रूपमा पुनर्निर्माण गर्ने, सिक्किमलाई राम्रो बनाउने उहाँहरूले कोसिस गर्छन् होला भन्ने, र उहाँहरूले त्यो साहस गर्छन् होला यहाँका युवा पिँढीले, शिक्षित जमातले भन्ने कुरामा सिटिजन एक्सन पार्टी सुरुवातदेखि नै विश्वास राख्दछ। र मैले अघि पनि भने म आफ्ना कुराहरू अब लगभग यहाँनिर सक्न चाहन्छु, किनभने म 40 मिनट जति बोलिसकेछु, र म हप्तैपछि अब यो आज हप्तैपछि नै म आफ्नो लाइभ लिएर आउनेछु, किनभने त किन बोलिस् भन्ने प्रश्न आएको छ एसकेएमबाट, र अब मैले बोल्नु जरुरी रहेछ भनेर मैले झनै बुझेको छु, किनभने अब एसकेएमले सम्झाउन नसकेको, एसकेएमले कुनै संस्कार दिन नसकेको युवाहरूलाई पनि अब नयाँ नयाँ कुरा सम्झाएर, नयाँ संस्कारको विषयमा कुरा गरेर उनीहरूलाई पनि राम्रो बाटोतिर लानुपर्ने अब हाम्रो जिम्मेवारी भएको छ। र मैले भने हाम्रो देशमा अहिले चिया बेच्नेको छोरो प्रधानमन्त्री भएको छ, र अब्राहम लिङ्कनलाई तपाईँले सम्झिनु भयो भने उहाँ एउटा साधारण दाउरा काटेर बेच्ने, दाउरा काट्ने साधारण मान्छेको छोरो
अमेरिकाको राष्ट्रपति हुनुभएको थियो र पार्टी भनेको चाहिँ यस्तो एउटा आधार हो जहाँ जुन जुन भट्टीमा जुन एउटा सङ्गठनमा चाहिँ कोही पनि एउटा मूर्ख मान्छे एउटा चोर फटा पनि त्यहाँ गएर सम्मिलित भयो भने चाहिँ त्यो भोलि साधु भएर एउटा जेन्टलम्यान भएर देशलाई नै राम्रो दिशातिर लान सक्ने योग्य मान्छे भएर निस्किने ठाउँलाई चाहिँ पार्टी भन्छ, न कि एउटा राम्रो शिक्षित युवा पिँढी त्यहाँ गएर चाहिँ ढुङ्गा हान्ने अभद्र भाषा बोल्ने मान्छे मार्ने काट्ने भएर निस्किनु भनेको चाहिँ यो चाहिँ यो चाहिँ पार्टी होइन, त्यो चाहिँ एउटा माफियाको सङ्गठन मात्र हुन्छ भनेर यहाँलाई भन्न चाहन्छु। यहाँ एउटा क्वेसन देख्दैछु म इजाकेल राई सिक्किमिस्कोबाट, मेरो क्वेसन एसकेएमले किन इलेक्सनको टाइममा मात्र युथलाई याद गरेको जस्तो गर्छ, तपाईँले सोधिदिनुहोस् न लाइभबाट भन्दैछ। म यो भन्न चाहन्छु, एउटा कुरा त एसकेएममा अहिले 3 श्रेणीको मान्छे छ, एउटा हो 2012 भन्दा अगाडिको एसकेएम, एउटा हो 2014 पछिको एसकेएम र अर्को चाहिँ हो 2019 पछिको एसडिएफको सत्ता गएपछि अब त्यहाँ भएको सुख सुविधा, अब हामीले जुन सुख सुविधा पाइरहेका छौँ एसडिएफ सरकारमा त्यो चाहिँ अब एसकेएममा गयो भने मात्रै पाइन्छ र हाम्रोबाट खोसिन्छ भन्ने डरले उनीहरू एसडिएफबाट एसकेएममा उफ्रेको एसकेएमहरू छन्। र अहिले के छ भन्दाखेरि 2012 भन्दा अगाडिदेखि सङ्घर्ष गरेर एसकेएम पार्टीलाई यतिसम्म ल्याउने, विभिन्न चन्दा दिने, कुटाइ खाइदिने, गाली गलोच सहीदिने, किनभने हामी पनि त्यति बेला गाउँमा जाँदाखेरि धेरै मान्छेले गाली गर्थ्यो, यहाँसम्म कि बिएस गोलेलाई त जनताले नेताको रूपमा स्वीकारेकै थिएन, तर पनि हामीले जबरजस्ती हामीले उसलाई मसिहा बनाउन खोजिएछौँ त्यति बेला। यो मेरो पनि दुर्भाग्यपूर्ण कुरा हो, मलाई पनि माफ गरिदिनु होला, म कुनै दिन त्यो सङ्गठनमा मैले सिक्किमको भविष्य को परिकल्पना ठुलो कुराहरू सम्झेर म गएको थिएँ, यो मेरो गल्ती हो। र त्यो 3 श्रेणीको एसकेएममा अहिले बेसी जस्तो एसकेएम पार्टीमा तर परेर बसेको त त्यो 19को बादमा गएको जो एसडिएफको खार भुडी भरेकोहरू त्यो पोसिएकोहरू त्यो त्यस्तो मान्छेहरूले तर परेको छ, र जुन 2012देखि सङ्घर्ष गरेर 2012 भन्दा अगाडिदेखि सङ्घर्ष गरेर एसकेएमको नाम राख्ने एसकेएम सिक्किमको जन जनमा पुर्याउने त्यो सङ्घर्ष गर्ने साथीहरू अहिले तड्पिरहेको देखिन्छ, र जो 2019को टक्कै अगाडि हौ एसकेएमले सत्ता बनाउँछ कि भनेर गएकोहरूले पनि काहीँ न काहीँ फाइदा पाएको हामी देखिन्छ। तर जो विशेष गरेर भण्डारी साहबको पार्टीमा सिक्किमको माया बोकेर अब यो सिक्किममा एसडिएफको सत्ता रहनु हुँदैन भनेर एसकेएमतिर जानुभएको थियो, उहाँहरू एकदमै रिग्रेट गरिरहनु भएको छ, त्यसमा म पनि एउटा हो, र सायद मैले तपाईँको उत्तर दिन सकेँ होला है। र यही कारणले गर्दा अब एसकेएम पुरापुरी कन्फ्युज छ, र एसकेएम चाहिँ अहिले के भएको छ भन्दा यो सेटलमेन्ट गरेको छ उनीहरूले, भ्रष्टहरूले जहिले सरकार चलाइरहने र इमान्दारहरूलाई जहिले पनि पैताला मुनि राख्ने एउटा सुनियोजित ढङ्गमा एसकेएम चलिरहेको हामी देख्छौँ। एक्सक्युज मी, मैले सन्तवीर साम्पाङज्यूको बोलेर मात्र हुँदैन हजुर भनेर यहाँनिर कमेन्ट देख्दैछु, उहाँले पनि हेर्नु हुँदो रहेछ, तपाईँलाई एकदमै धन्यवाद। बोलेर हुँदैन भने के अनि ढुङ्गा हान्नु तपाईँहरूको पार्टीले जस्तो, हामीले त त्यस्तो त गर्दैनौँ। म तपाईँको गाउँबाट नै मैले आफ्नो टिचिङको प्रोफेसन सुरु गरेको थिएँ, र अब म आफै ढुङ्गा हान्नमा लागौँ भने त त्यस्तो त हामीले शोभा दिँदैन, र जन सिटिजन एक्सन पार्टी भनेको त अहिले तपाईँले हेरिरहनु भएको छ, सुधारको नारा लिएर आएको, विभिन्न निकायहरूमा सुधार गर्ने, आर्थिक सुधार, सामाजिक सुधार, राजनीतिक सुधार, शैक्षिक सुधार गर्ने सङ्कल्पका साथ आएको छ। अब हामी ढुङ्गा हान्न सक्दैनौँ, अब बोलेर नै डिबेट डिस्कस गरेर नै हामी सरकारमा पक्का पुग्नेछौँ, र हाम्रा कार्यक्रमहरू घोषणा पत्रहरू लिएर हामी आउँदैछौँ, र हाम्रो मुख्यमन्त्री उम्मेदवार पनि अब सिक्किमभरिको भ्रमण गर्नुहुँदैछ छिटै नै, र तपाईँहरूले उहाँलाई पनि प्रश्नहरू गर्न सक्नुहुन्छ, किनभने हाम्रो नेताहरूलाई तपाईँले टेबलमा राखेर तपाईँले केलाउनुपर्छ, उहाँहरूको विगतको जिन्दगीलाई हेर्नुपर्छ, उहाँहरूलाई एकदमै निर्केल गरेर यो फाइनल ठिक छ यो मान्छे ठिक रहेछ भन्ने तपाईँलाई लाग्छ भने मात्रै हामीलाई भोट दिनु, नत्र आँखामा पट्टी बाँधेर सोलिड भनेर चाहिँ हामीलाई भोट नदिनु, किनभने तपाईँहरूको बुद्धिलाई चाहिँ हामी बिर्को लगाइदिन चाहँदैनौँ, बरु खोली चाहिँ दिन चाहन्छौँ। र हामी केवल राजनीति मात्रै होइन, अघि मैले भनिहालेँ म जित्न मात्रै बाध्य छुइनँ, म हामी जित्न मात्रै बाध्य छैनौँ, बरु सच्चाइसँग खडा हुन चाहिँ हामी बाध्य छौँ। त्यस कारणले र तपाईँका पनि धेरै कुराहरू सुनेको छु, जति कन्ट्र्याक्टको कामहरूको विषयमा धेरै कुरा सुनेको छु, र म पूर्वाग्रह मैले राखेको छैन है, तपाईँको पनि
म तपाईँलाई म राम्रोसँगले चिन्छु, आउने दिनहरूमा तपाईँ हामी भेट गरेर बात गरौँला, तपाईँ मेरो साथी नै हुनुहुन्छ। र पदमजीले पनि मलाई क्वेसन सोध्नु भएको रहेछ, सबै सिक्किमे जनता सचेत भएका छन्, 2024मा सोचेर नै मतदान गर्नेछन् जनताले सर। अँ पक्का पक्का, तपाईँलाई म तपाईँलाई एकदम थम्सअप दिन चाहन्छु, पक्का हो, तपाईँले ठिक कुरा गर्नुभयो। अब सिक्किमे जनता सचेत भएका छन् किनभने मैले भने नि यो विज्ञान र प्रविधिको युग हो है, यहाँनिर विज्ञान प्रविधि तथा सरी यहाँ मेरो केही टेक्निकल उयो भएछ। र अब मैले पदमजी तपाईँले ठिक कुरा गर्नुभयो, यो विज्ञान र प्रविधिको युग हो, यो नयाँ समय हो, अब नयाँ युवाहरूले एकदमै सोचेर, मैले भने नि हाम्रो पनि नेताले तपाईँले आँखा चिम्लेर विश्वास गर्ने होइन, बरु उसको विषयमा खोजी गर्नु, तपाईँ लागि परेर तपाईँ टेबलमा ल्याएर डिस्कस गर्नु, यो ए नेता यस्तो, बी नेता त्यस्तो, सी नेता त्यस्तो, यसको जीवन विगतमा यस्तो रहेको रहेछ भनेर तपाईँले एकदमै मजाले तपाईँले निगरानी गरेर उनीहरूको विषयमा रिसर्च गरेर मात्रै भोट दिनु भनेर म तपाईँलाई बताउन चाहन्छु। यहाँ एउटा अर्को कमेन्ट आएको छ, फेयर वेदर रोड प्लिज भनेर। अब यो फेयर वेदर रोड त यस्तो भएको छ, फेयर वेदर रोडमा ज जसले जो जो कन्ट्राक्टर हुनुहुन्थ्यो उहाँहरूलाई सरकारले एक एकवटा दाम्रो नै पठाइदिने जस्तो अवस्था छ, किनभने कतिजना कन्ट्राक्टरहरू त सुसाइड गर्ने कगारमा पुगिसकेको र कतिजनाले सुसाइड पनि गरेको हामीले घटनाहरू थाहा पायौँ, अति नै दुःख लाग्दो कुरा हो। र सिक्किम सरकारले फेयर वेदर रोडको जति पनि कन्ट्राक्टर्सहरू हुनुहुन्छ उहाँको पेमेन्ट छिटोभन्दा छिटो गर्नुपर्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ, र यो भिडियो मार्फत पनि म भन्न चाहन्छु, फेयर वेदर रोडको छिटोभन्दा छिटो पेमेन्ट गरिनुपर्छ र ती कन्ट्राक्टरहरूलाई न्याय दिनुपर्छ, र जनताको जुन रोड छ त्यो रोड पनि तब मात्रै उनीहरूले राम्रोसँगले त्यसलाई कम्प्लिट गर्न सक्छन् होला भन्ने हामीलाई लाग्छ। डिटी लेप्चाजीले सोध्नु भएको छ, किन हामीलाई क्याब नै चाहिएको, अलरेडी तिनवटा पार्टी छन् भनेर भनिरहनु भएको छ। मैले भने नि यो तिनवटा पार्टीले अथवा दुईवटा पार्टी भनौँ न, एसकेएम र एसडिएफ, यो दुईवटा पार्टीले सरकार चलाउँदाखेरि चाहिँ के यो पार्टीहरूले जुन बजेट उनीहरूले इन्भेस्ट गर्यो, जुन बजेट उनीहरूले चलायो, त्यो बजेटबाट हामीले एकै रुपियाँको पनि नाफा पाएका छौँ? र के जनताले अहिले भटाभट नोकरी पाउने जस्तो अवस्था अथवा राज्यको इकोनोमिक स्टेट चाहिँ एकदमै ग्रोइङ छ त अहिले? त्यस्तो त कतै पनि छैन, बरु राज्य एकदमै हिंसामा डुबेको छ, यहाँ युवा साथीहरू युवा छोराछोरीहरू सुसाइड गर्ने कगारमा छन्, बेरोजगारी बढ्दो छ, देशमै सबभन्दा बेसी अहिले देशमै सबभन्दा बेसी सुसाइड गर्नेको स्टेटको रूपमा हामी चिनिरहेका छौँ, सबभन्दा बेसी ड्रग्स सेवन गर्ने स्टेटको रूपमा हामी चिनिरहेका छौँ, र यस्तो स्टेटको अवस्था बनाउने पार्टीलाई चाहिँ हामी पार्टी भन्नु र अझै त्यहाँनिर ढुङ्गा हान्ने नानाभाती गाली गर्ने अनेक गर्ने अवस्था छ, र यो यो यस्तो यो माफिया राजदेखि त हामी मुक्ति हुनु पर्यो नि त। र मैले भनिरहेको छु सिक्किममा अहिले हामीलाई यो मेरो भिडियोलाई हेरिरहनु हुने कति महानुभावहरू हामीभन्दा धेरै ज्ञानी छन्, र अहिलेको एक्जिस्टिङ पार्टिजहरू भन्दा धेरै ज्ञानी मान्छेहरूले च्याएर हेरिरहेका छन्। र युवाहरू बेसी लोभी हुनुहुँदैन, आफूले पढेको कुरालाई पनि लोभ गरेर राखेर खालि नोकरी नै गर्छु भनेर मात्रै पनि सोच्नु हुँदैन। तपाईँले आफ्नो योगदान तपाईँले आइदर त्यो टिचर गरेर, तपाईँ ब्युरोक्रेट गरेर अथवा राजनीति गरेर जसरी पनि समाजलाई योगदान दिन सक्नुहुन्छ, त्यसै कारणले गर्दाखेरि अब ती युवाहरू निस्केर आउनुपर्छ, यहाँ त्याग तपस्या बलिदान कसै न कसैले केही न केही नगुमाइकन कुनै पनि संसारको समाज बनिएको छैन, र ढुङ्गा हान्नेको चाहिँ इतिहास लेखिँदैन, बरु जीवनको सम्पूर्ण कुरा समाजलाई समर्पित गरेर यो समाजलाई बदल्न कोसिस गर्नेहरूको चाहिँ इतिहास लेखिन्छ। र राजमान गुरुङ साथीले जय एसकेएम जय पिएसले सर लेख्नु भएछ, तपाईँको पार्टीको जय होस्, हामी मुर्दाबाद भन्दैनौँ, तर यो तर्क होइन, तपाईँ साँच्चीकै मसँग तर्क गर्न चाहनुहुन्छ भने म तपाईँलाई माया गर्छु, तपाईँ हामी जति बेला एसकेएम सुरु हुँदाखेरि हामी सँगै सुतेको सँगै हिँडेको है, तपाईँलाई म माया गर्छु, र तपाईँ साँच्चीकै तर्क गर्न तपाईँ मसँग चाहनुहुन्छ भने चाहिँ हामी आर्थिक तर्क गरौँ न, यहाँको स्कुलहरूको विषयमा तर्क गरौँ, यहाँको इकोनोमीको विषयमा, यहाँको रोड्सको विषयमा। तपाईँ देन्तामकै रोड हेर्नुहोस् त, देन्तामको रोड, देन्ताममा पहिरो गएर अल्टरनेटिभ रोडको कुरा भएको कति भयो, र अहिले पनि त्यो रोड राम्रोसँगले बनिएको छैन। तपाईँलाई म बताउन चाहन्छु, त्यो रोड जति बेला 17 जुनमा सायद त्यो जुन भलबाढी पानी आएर यहाँ देन्ताममा धेरै घरहरूमा क्षति भएको थियो,
ती घरहरूको मान्छेले अहिले पनि सठिक मुआवजा पाएका छैनन्, त्यो घरको 6,000 को चेक मात्रै पाएको भनेर हामीले अहिले पनि हामीले गफ गरेका थियौँ। र ती मान्छेहरूको जुन घरहरूको क्षति भएको थियो त्यहाँ सपोर्ट वालहरू पनि लगाइदिएको छैन र कुनै क्षतिपूर्ति नै दिएको छ। र देन्ताङको यस्तो अवस्था छ, तपाईँ यो अवस्थामा हामी चर्चा गरौँ न, तपाईँको नेताको जय होस् न, हामीले कहिले तपाईँको नेता चाहिँ एकदम अजय अजय होस् अथवा त्यो के अरे तपाईँको नेता चाहिँ मरिहालोस् भनेर हामीले कहिले भनेको छैनौँ। हामी त मुर्दाबाद भन्दैनौँ, सबैको जिन्दाबाद, एसडिएफको पनि सबै जिन्दा होस्, एसकेएम पनि जिन्दा होस्, सबै जिन्दा होस्, कोही पनि नमरोस्, किनभने मर्नु भनेको एकदमै नराम्रो कुरा हो नि त। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई एकदम मेरो सुझाव छ, तपाईँ साँच्चीकै तर्क गर्न चाहनुहुन्छ भने साँच्चो कुरा जस्तै समाजलाई बदल्न सक्छ ती कुराहरूमा तर्क गरौँ, हामी तयार छौँ। यहाँ अरू क्वेसनहरू म हेर्दैछु, तर राजमान साथी तपाईँले पनि हेर्नु हुँदै रहेछ, मलाई खुसी लाग्यो, किनभने तपाईँले हेरिदिनु भयो यही ठुलो कुरा हो। नौको कुरा गरौँ त भन्दैछ, मैले यो कुरा बुझ्न सकिनँ। तपाईँहरूको केही क्वेसन छ भने म अब म यो लाइभलाई सक्न चाहन्छु, तपाईँले आफ्नो क्वेसन्सहरू राख्न सक्नुहुनेछ है। राजेन घिमिरे, अनि अति नै सान्दर्भिक कुरा, धन्यवाद राजेनजी। र इजाकेल राई, सर म पनि एसकेएमले त एमएन दालेसँग थिएँ, त मलाई कल गर्नुहोस् न, हजुरले दुःख पुखाउँछु, गोले साहबले त 2 टाइम भेटेर दुःख पाए, बरु बुढोले वेस्ट न वेस्ट न वास्ता नै गरेन। ओके ओके, त्यस्तो वास्ताको के कुरा गर्नुहुन्छ? यहाँ देन्ताममा जतिलाई पनि गोरे साहबले भेट्नु भएको थियो उहाँहरू अहिले रोइरहेका छन्। एउटा के घटना भयो भने, हामीले चिनेको एकजना साथी है, हामी किनभने सुरुवातमा म एसकेएम देन्तामसँगै थियो 2014 2019 म त्यस्तो एक्टिभ रहिनँ। त्यहाँ एकजना दाजुलाई गाडी दिन्छु भनेर मैले त्यो लाइभ भिडियोमा हेरेको थिएँ, र म उहाँको घरमा गएर दाजु तपाईँले त्यो नयाँ गाडी चाहिँ अहिले कसले कुदाउँदैछ भनेर सोधेको, त्यो गाडी त के को पाउँथ्यो, गाडीको त नाम निशान केही पनि अत्तो पत्तो छैन रहेछ। र मैले के चाल पाएँ भन्दाखेरि, अहिले गोले साहबले चाहिँ कुन कुन क्षेत्रका जनतालाई भेट्नु भएको रहेछ भन्दाखेरि, जुन जुन क्षेत्रमा चाहिँ उहाँहरूको जित्ने कुनै सम्भावना छैन त्यहाँका जनतालाई भेटेर 50-60 स्टन्ट गर्यो। यहाँ देन्तामा 4 मान्छे 4 अर्डर दिएको छ अरे नकुरीको, र केही स्टन्टहरू गरिएको छ, र रुना लगाएर त्यो अर्डर पाउनेहरूलाई स्टन्टहरू गरियो, र त्यसलाई लाख लाख मान्छेले सिक्किमको हेऱ्यो, र अरू कन्स्टिटुएन्सीकोले अरू सिक्किमेजहरूले के बुझ्यो भन्दा त, मुख्यमन्त्री चाहिँ भेट्यो भने चाहिँ नोकरी पाइहाल्छ, केही न केही चाहिँ हुन्छ भनेर सोच्यो। तर अहिले हामी गाउँ घुम्दा के पाइरहेका छौँ भन्दाखेरि चाहिँ, जसलाई दिन्छु भनेको थियो, जसलाई गाडी दिन्छु, घर बनाउने पैसा दिन्छु, यस्तो दिन्छु त्यस्तो दिन्छु भनेर डकुमेन्ट्सहरू लिएको थियो, त्यो कसैले पनि पाएको छैन, त्यो केवल स्टन्ट मात्रै रहेछ। र जहाँ जहाँ दिनेरी अलिकति पनि एसकेएम स्ट्रङ छ भनेर अहिले मानिन्छ, त्यो क्षेत्रहरूमा गोले साहबले त्यहाँका जनतालाई भेट्नु भएको छैन, किनभने त्यहाँ ढाँट्यो भनेर त्यो पनि हात धोइन्छ, त्यहाँबाट जित्ने ठाउँ पनि भनेर चाहिँ जहाँ जहाँ चाहिँ एकदमै विक छ एसकेएम, त्यहाँ त्यहाँ चाहिँ गएर उहाँले स्टन्ट गर्नुभएको, यहाँ 2-4 बाहेक कसैले पनि केही पाएको छैन, यो तपाईँलाई बताउन चाहन्छु। ए ओके ओके, इजाकेल राईले राजमान सरको जवाब दिनुभएको रहेछ, ओके ठिकै छ। तर राजमानजीलाई पनि तपाईँ नराम्रो नलेखिदिनु होला, उहाँ मेरो साथी हो, अनि भोलि पर्सि हामी देन्ताममै बस्नुपर्छ, यहाँ हामी यहाँको जन्ती मलामी हामी नै हो। यहाँ अर्को पनि कमेन्ट आएको रहेछ, बेरोजगारलाई रोजगार दियो भने आफै विकास हुन्छ भनेर एकजना लेख्नु भएको रहेछ। हो, जब बेरोजगारहरूले रोजगार पाउँछन्, आफ्नो योग्यता अनुरूप नोकरी पाउँछन्, त्यो समाज आफै बदलिने गर्छ है। र त्यो रोजगार पाउनका लागि चाहिँ राज्यको आर्थिक गतिविधि, आर्थिक जुन एउटा धरातल छ, आर्थिक इकोनोमिक बेस छ, त्यसलाई चाहिँ मजबुत गराइनुपर्छ,
र जो पनि बजेटको रूपमा हामी इन्भेस्ट गर्छौँ त्यो चाहिँ नाफा आउने जग्गाहरूमा इन्भेस्ट गर्नुपर्छ, त्यसले चाहिँ नाफा यिल्ड गर्नुपर्छ, र केही पर्सेन्टेज त वेलफेयर प्रोग्राममा त्यसलाई युज गरिन्छ, त्यो गर्नै पर्छ किनभने कुनै पनि देशमा समाजमा गरिब मान्छेहरू बस्छन् र उहाँहरूको जीवनलाई उद्धार गर्नका निमित्त, सुधार गर्नका निमित्त, उनीहरूलाई भातै खानका निमित्त पनि फुड ग्यारेन्टी गर्नुपर्ने हुन्छ, उहाँहरूलाई ह्यान्ड टु माउथ जसरी पनि गराउनका निमित्त त्यो संविधानको पनि प्रावधान छ र त्यसै कारणले जनकल्याणकारी योजनाहरू हरेक सरकारले बनाउनु बाध्यता हुन्छ। इन्टेकबाट झाँक्री ढुङ्गा जाने रोडको कार्पेटिङ विषयमा पनि बोलिदिए हुन्थ्यो। यो इन्टेकबाट झाँक्री ढुङ्गा जाने रोड चाहिँ रोड नभएर एउटा केवल भोटका लागि खनिएको रोड थियो, किनभने 2019 को चुनावलाई जित्नका लागि यहाँका अहिले वर्तमान एमएलए देन्ताम क्षेत्रका एनके सुब्बाले रोड खनेर चाहिँ भोट साट्ने र पछि जेसुकै होस् भनेर छोडिदिएको अवस्था हो, र उहाँ अहिले विपक्षीको एउटा विपक्षी भनेको अलायन्समा नेता हुनुहुन्छ, र उहाँले यो कुरा उहाँको अलायन्समा भएको एसकेएम सरकारलाई, एसकेएम पार्टीलाई सिधै गर्न पनि सक्नुहुन्छ, तर उहाँकोमा त्यत्रो साहस छ भन्ने मलाई लाग्दैन, र उहाँले मिडियामा आएर बोल्न अथवा कुनै स्वतन्त्र मञ्चमा बोल्न त उहाँकोमा त्यत्रो आँट साहस छ भन्ने, उहाँकोमा त्यत्रो हिम्मत, उहाँकोमा त्यस्तो क्यारेक्टर छ भन्ने कुरा मलाई लाग्दैन, र उहाँ त अहिले जनताको ढिकुटीबाट जुन उहाँले अहिले सुख भोग गरिरहनु भएको छ, गाडी छ, तेल पाउँछ, सुख सुविधा फेसिलिटिजहरू, र उहाँले अनरेम पाइरहनु भएको छ, उहाँलाई त्यतिमै मजा छ, र जनताको अवस्था यस्तो छ, र यो झाँक्री ढुङ्गा अथवा लिचिङको रोड भयो अथवा देन्ताम क्षेत्रको धेरै रोडहरू अथवा सिक्किमभरिकै तमाम रोडहरूको अवस्था एकदमै खराब छ, यहाँहरूलाई बताउन चाहन्छु, र यो तमाम कुरा त सरकारले गर्नुपर्ने, तर सरकार चाहिँ जनताका मुद्दाहरूबाट यताउता ध्यान भट्काएर चाहिँ केवल दिग्भ्रमित पार्ने व्यापक कोसिस गरिरहेको छ, र जनताको मुद्दाबाट ध्यान भट्काउन सक्यो, जनतालाई अरू अरू मसिना कुरामा लडाउन सक्यो भने चाहिँ जनताका मूल मुद्दाहरू चाहिँ बिस्तारी बिस्तारी डिसिपिएट भएर जान्छन्। जस्तो कि पदम गुरुङको कुरा मैले अघि पनि गरेँ नि, यहाँ नानाभाँती कुरा गरिसकेपछि चाहिँ समाजको मूल मुद्दा चाहिँ छोपिने गर्छ नि त, र त्यसरी नै पदम गुरुङको मुद्दालाई, पदम गुरुङको केसलाई, पदम गुरुङको मर्डरलाई चाहिँ अहिले सिक्किम सरकारले छोप्ने कोसिस गरेर छोपिरहेछ, र मैले आज फेरि यसलाई उजागर गर्दै, सञ्जय सुब्बा लक्सम तपाईँ टिचर पनि हुनुहुन्थ्यो, तपाईँलाई म चिन्छु हजुर, क्याप त सरकार नै नआई नाफाको कुरा गर्न थाल्नु भयो, झन् चौकीमा आएपछि के हालत हुने हो, त्यो नाफा भनेको चाहिँ राज्यलाई नै आर्थिक रूपमा नाफा गराउनु पर्छ, राज्य चाहिँ नाफामा चल्नु पर्छ भनेको चाहिँ अहिले तपाईँहरूले चाहिँ त्यो मित्तल गोयलहरूलाई दिइरहनु भएको छ नि त नाफा कमाउनु चाहिँ, र तपाईँहरूका केही नेताहरूले सिलगढीतिर कता कता घर टी स्टेट्सहरू जोडिरहेको खबर हामीलाई छ नि, आदरणीय लक्ष्मणज्यू तपाईँलाई म चिन्छु कि, तपाईँ पढेको मान्छे हुनुहुन्छ, तपाईँ पढेर पनि मूर्ख नहुनुहोस् भनेर म भन्न चाहन्छु, र आर्थिक जुन हामी संसारभरिको देशहरूले जुन पनि बजेटको रूपमा इन्भेस्ट गर्छन् उनीहरूले नाफा कमाउँछन् अथवा त्यस नाफा हुने भविष्यमा गएर राज्यलाई, राज्यको आर्थिक जुन एउटा गतिलाई द्रुत बनाउने, यसलाई त्यसलाई आर्थिक गतिलाई बढाउने योजनाहरू उनीहरूको हुन्छ, र अथवा उनीहरूले इकोनोमिक ग्रोथ गर्न जहाँबाट इकोनोमिक ग्रोथ हुन्छ त्यहाँ इन्भेस्ट गर्छ, र त्यहाँका जनतालाई उनीहरूले वेलफेयर स्किम्सहरूद्वारा जनतालाई सेवा सुविधा दिने गर्छन्, र तपाईँले मूर्खता तेर्स्याएर यहाँनिर जनतालाई दिग्भ्रमित नगराउनुहोस्, र साँच्चीकै शिक्षित तपाईँ तर्क गर्न चाहनुहुन्छ भने गरौँ कुनै दिन, र तपाईँहरू जस जसले पनि यो भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद, र मैले सोर्याङको कुरादेखि सुरु गरेको थिएँ, धेरैजनाले धेरै प्रकारको क्वेसन्सहरू गर्नु भएर चाहिँ मैले उत्तर दिन बाध्य भएर धेरै समय पनि लिएँ होला, मलाई माफ गरिदिनु होला, म यो लाइभमा बेला बेला जोडिरहनेछु, र जसले पनि तपाईँहरूले यो भिडियो हेरिदिनु भयो तपाईँहरू आफै मनन चिन्तन गर्नुहोस्, तपाईँहरू अन्धाचै हुनु हुँदैन, त्यो हाम्रो पार्टीको होस् अथवा कसैको पनि पार्टीको होस्, सिक्किमे जनता अथवा संसारभरिको कोही पनि जनता अन्धा हुनु हुँदैन, र हाम्रो राजनीतिक लक्ष्य भनेको यही नै हो, र जब जनता सचेत छ, जागरुक छ, आँखा खुल्ला गरेर हेर्छ, स्वतन्त्र भएर सोच्छ, तब मात्र समाजमा सही निर्णय गर्न सकिन्छ, र तपाईँहरूलाई एकदम धन्यवाद, र जय नागरिक, तपाईँहरूलाई तपाईँहरूसँग म बिदा लिन चाहन्छु, 1 घन्टा भइसकेछ र 1 घन्टा त हाम्रो
मुख्य समन्वयकले पनि 1 घन्टाभन्दा धेरै त बोल्ने गर्नुभएको छैन, यो फेरि टुट्छ होला। म तपाईँहरूसँग बिदा लिन चाहन्छु। हवस् त, एउटा अन्तिम सुकराज जेरम सर, अब देन्दामको जनताले सबै पिएस गोली मागेको पाउँछ, देन्दामको जनताले सबै पिएस गोलीलाई मागेको पाउँछ भन्दैछ। देन्दामको जनताले त के कुरा गर्नु सुकराजज्यू, सिक्किमको कोही जनताले पनि मागेको कुरा पाउँदैन, किनभने गोले हिसाबले भनिरहनु भएको छ त पक्का पक्का भनेर। जब ढाट्ने मुख्यमन्त्री भएपछि चाहिँ पक्का पक्का भन्न उहाँ बाध्य हुनुभएको छ, र ढाँटमाथि ढाँट भएर चाहिँ अब मुख्यमन्त्री पक्का पक्का गरिरहनु भएको छ। र तपाईँहरूले आशा नराख्नुहोस्, आफै मिहिनेत गर्नुहोस्, र सुधारको सरकार आएपछि तपाईँहरूले गर्न सक्ने योग्यता, तपाईँहरूले गर्न सक्ने आधारहरूलाई खोजेर, तपाईँहरूको जीवनलाई बदल्न सक्ने ठाउँ खोजेर तपाईँहरूको लागि हामी काम गर्नेछौँ भनेर म सिटिजन एक्सन पार्टीको तर्फबाट प्रतिबद्धता जाहेर गर्दछु। र म यतिमै आफ्ना कुराहरू राख्न चाहन्छु, र फेरि पनि म तपाईँहरूसँग जोडिनेछु। धन्यवाद।